विक्रम सम्वत 2068 सालमा मेगा बैंकको आइपिओ भरेर शेयर बजारमा प्रवेश गरेका हुन् अमृत अर्याल। स्याङ्जाको अर्जुन चौपारीमा 2051 सालमा जन्मिएका अर्याल 17 वर्षको उमेरमै बजार प्रवेश गरे। आफ्नै आफन्तबाट बजारको मोह जागेको बताउने अर्यालले बजारबाट लाखौं रकम कमाउन सफल भइसकेका छन्। स्कुल लेभल स्याङ्जाबाट नै पुरा गरेका अर्यालले उच्च शिक्षा भने काठमाडौँबाट पुरा गरेका हुन्। शेयर बजारलाई गरी खाने माध्यम ठान्ने अर्यालले यसैलाई मुख्य पेसा बनाउने बताउँदै आएका छन्। क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा उनै युवा शेयर लगानीकर्ताको अनुभव जस्ताको तस्तै। नमस्ते, यो हो टेलिभिजनको क्यापिटल कनेक्सनमा तपाईँहरूलाई स्वागत छ। आज म नेपालको पुँजी बजारमा प्रवेश गर्दै गर्दा मैले सिकेका मेरा अनुभवहरू नेपालको पुँजी बजारको वर्तमान अवस्था र आज नयाँ लगानीकर्ता बजारमा प्रवेश गर्दै गर्दा कसरी प्रवेश गर्ने, कस्ता कुराहरू महत्त्वपूर्ण हुन्छन् ती बारेमा छोटो जानकारी दिनेछु। आफूले जानेका कुराहरू तपाईँहरू समक्ष राख्नेछु। आशा छ यी मेरा कुराहरू तपाईँहरूलाई सबैलाई उपयोगी हुनेछन्। म सानै उमेरमा 17 वर्षको उमेरमा नेपालको पुँजी बजारमा छिरेको हुँ। अम्बिका प्रसाद पौडेल जो अहिले अग्रणी लगानीकर्ता हुनुहुन्छ, उहाँ मेरो नाता पनि पर्नुहुन्छ। उहाँलाई नै मैले आइडल मानेर उहाँले नै फलो गरेका विचारहरू, आदर्शहरूलाई अगाडि बढेर नेपालको पुँजी बजारमा प्रवेश गर्ने अवसर मिलेको छ। म 17 वर्षको उमेरमा नेपालको पुँजी बजारमा प्रवेश गर्दै गर्दा म सम्झन्छु 2068 सालमा म सुनौलो भविष्यको कल्पना गर्दै काठमाडौँमा छिरेको थिएँ र पुँजी बजारलाई आफ्नो केन्द्रबिन्दुमा राख्न पुगेँ। त्यो बेलामा मेगा ब्याङ्क लिमिटेडको आइपिओ खुलेको थियो। म प्राथमिक बजारबाट नेपालको शेयर बजारमा प्रवेश गरेको हुँ। त्यो बेला म सम्झन्छु दिदीको र मेरो नाममा 40 किता मेगा ब्याङ्कको सेयर परेको थियो। मैले 8,000 लगानी गर्दै गर्दा 3-4 महिनापछि त्यो सेयर लिस्टिङ भएर आइसक्दाखेरि मैले 450 को रेन्जमा त्यो सेयर बेच्ने मौका मिलेको थियो। त्यहाँबाट मलाई लाग्यो शेयर बजार भनेको एकदमै राम्रो ठाउँ रहेछ, यहाँबाट आम्दानी गर्न सकिने रहेछ भन्ने मेरो मनमा लागेको थियो। यसो भन्दै गर्दा आइपिओमा कुनै पनि असुरक्षित छैनन् भन्ने होइन। आइपिओहरू सबै धेरै आइपिओहरू सुरक्षित छन्, कतिपय आइपिओहरू असुरक्षित पनि छन्। एउटा कुरा ख्याल गर्नुपर्ने हुन्छ, 2049 सालमा खुलेको नाभिल ब्याङ्कमा 10,000 लगानी गर्दै गर्दा आज त्यो 10,000 लगानी 50औं लाखभन्दा बढी भएको छ भने त्यही बेला लगानी गरेको 10,000 निको इयरमा लगानी गरेको 10,000 आज शून्य बराबर भएको छ। त्यसैले आइपिओमा लगानी गर्दै गर्दाखेरि तपाईँहरूले के कुरामा ध्यान दिनुपर्छ भन्दा कम्पनी कस्तो छ, कम्पनीको अवस्था कस्तो छ, ती विश्लेषण गरेर आइपिओमा लगानी गर्न सकेको खण्डमा तपाईँहरूले मनग्य आम्दानी पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। म त्यो बेलामा आइपिओबाट लगानी गर्दै आफूसँग भएको सानो लगानीलाई ठुलो बनाउँदै आफूले बुवाले घरबाट पठाएको पैसालाई अलिकति भए पनि खाजा खर्चलाई कटाएर, कोठाको खर्चलाई कटाएर आफ्नो लगानीलाई अभिवृद्धि गर्दै अगाडि बढेको व्यक्ति हुँ। त्यसै बखतमा मैले 2069 सालतिर ओरिएन्टल होटल किनेको थिएँ। त्यो बेलामा मसँग आइपिओहरूबाट कमाएको पैसा र अन्तबाट यताउताबाट खोजेर ल्याएको पैसा मसँग 2 लाख रुपियाँ थियो। मैले त्यो सबै 2 लाख रुपियाँ ओरिएन्टल होटलमा खनाएँ। त्यो बेला मैले 760 तिर किनेको हुनुपर्छ। त्यो 760 मा किनेको सेयर पछि बढ्दै गर्दा 850 सम्मको रेन्जमा पुगेको थियो। त्यो सेयर त्यो बेलाको कस्तो ट्रेन्ड थियो भन्दाखेरि त्यो बजार 950 को हाराहारीमा थियो। बजार बढ्दै 1100 को बिन्दुसम्म पुग्यो। मैले 760 मा लिएको सेयर 850 सम्म पुग्यो। मलाई त्यो बेलामा दोस्रो बजारको बारेमा खासै केही ज्ञान पनि थिएन। त्यो ज्ञानको अभावले गर्दा मैले सबै पैसा ओरिएन्टल होटलमा खनाउन पुगेँ। मलाई पोर्टफोलियो डाइभर्सिफिकेसन भनेको के हो, मसँग आज 2 लाख रुपियाँ हुँदै गर्दा मैले 2 लाख कसरी लगानी गर्ने, सबै 2 लाख त्यो एउटै कम्पनीमा खनाउने हो कि त्यो 2 लाख विभिन्न कम्पनीमा हाल्ने हो कि त्यो 2 लाख लगानी गर्दै गर्दा कति % इन्भेस्टमेन्ट गर्ने हो, कति % ट्रेडिङ गर्ने हो। इन्भेस्टमेन्ट गर्दाखेरि त्यो 2 लाखबाट कति आज मैले 1 लाख रुपियाँ लगानी गर्दैछु भने 1 लाख फेरि बजार तल झर्छ र म कुर्छु, फेरि बजार बढ्दै गर्दा म सानो पैसामा थोरै पैसामा त्यही सेयर उठाउन सक्छु अथवा 860 मा पुग्दाखेरि मैले बेच्नुपर्ने रहेछ भन्ने मसँग केही पनि ज्ञान थिएन। तपाईँहरू बजार छिर्दै गर्दाखेरि कस्तो एउटा माइन्डसेट बनाएर एउटा गोल राखेर बजार छिर्नुहोस्, त्यो भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। 760 को सेयर 50 रुपियाँ बढ्दाखेरि बेच्ने हो कि 100 रुपियाँ बढ्दाखेरि बेच्ने हो कि होइन। बाइचान्स बजार बियरिसिङ ट्रेन्डमा गयो भने बजार घट्न पनि सक्छ। बजार घटेको अवस्थामा मैले कानेर कतिमा घट्दाखेरि स्टप लस गरेर म बजारबाट बाहिर निस्कनुपर्छ भनेर त्यो तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। म यसरी नै अघि बढ्दै गर्दा मैले 2071 तिर मैले आफूसँग 10-15 लाख रुपियाँ ब्याङ्कबाट ऋण गरेर यता आफन्त जानहरूसँग मैले पैसा मागेर 15-20 लाख रुपियाँ मैले सेयर बजारमा लगाएको थिएँ। त्यो लगाउँदाखेरि मेरो मनमा के पस्थ्यो भन्दाखेरि सेयर बजार बढ्ने हो कि घट्ने हो कि, बाइचान्स घट्यो भने मैले ऋण लिएर लगानी गरेको पैसा डुब्ने पो हो कि भन्ने मलाई मनमा खुल्दुली भइरहन्थ्यो। म सम्झन्छु 71 सालमा म ब्याचलर फर्स्ट इयर पढ्दै गर्दा म शङ्करदेवमा इक्जाम दिन जाँदै गर्दाखेरि मैले इक्जाम हलभित्र छिर्ने बेला भइसक्यो। 12 बजे त्यो बेला बजार खुल्थ्यो। मलाई कस्तो लाग्थ्यो बजार कतिखेर खुल्छ, आज बजार हरियो हुने हो कि रातो हुने हो कि, मैले किनेको स्क्रिप बढ्छ कि घट्छ, त्यो मेरो मनमा खुल्दुली भइरहन्थ्यो। इक्जाम हलभित्र छिरिसकेपछि नि इक्जाम दिँदै गर्दा मैले किनेको स्क्रिप बढ्यो होला कि घट्यो होला, आज बजार के भयो भन्ने मनमा मेरो हुटुटी चलिरहन्थ्यो। यसरी नै म बजारमा अगाडि बढिरहेँ।
मैले त्यो ओरिएन्टल होटल 760 किनेको सेयर 800 900 पुग्दा पनि मैले बेच्न नसक्दाखेरि मैले के कुरा सिकेँ भन्दा बजार सधैँ बढिरहने रहेछ, बजार घट्ने बढ्ने यो ट्रेन्ड चलिरहने रहेछ। यही बजारको घटबढलाई द ब्युटी अफ द मार्केट भनेर भन्ने पनि गरिन्छ। यसरी गर्दाखेरि तपाईँहरूले के ख्याल गर्नुहोस् भन्दा बजार सधैँ बढिरहँदैन, बजार सधैँ घटिरहँदैन, बजारको एउटा चक्र हुन्छ। त्यो चक्रमा बजारको आफ्नो चक्र हुन्छ, बजार त्यो चक्रअनुसार चल्छ। त्यो बजारको चक्रअनुसार आफूलाई हिँडाउन सक्यो भने बजारबाट मनग्गे आम्दानी पनि गर्न सकिन्छ। तर बजार एउटा चक्रमा चल्छ, आफू अपोजिट चक्रमा चल्यो भने बजारबाट आफू सफल होइन असफल लगानीकर्ताको रूपमा पनि आफू अगाडि बढ्नुपर्ने हुनसक्छ। मलाई बजारमा हिँड्दै गर्दा बजारबाट थुप्रै पैसा कमाएका व्यक्तिहरू पनि देखेको थिएँ। बजारमा कोही एक्सपर्ट छन्, कोही बजारका पोख्त छन् भन्ने मलाई त्यो बेला कहीँ पनि लागेन। किन यदि बजारमा कोही मान्छे पोख्त हुँदा हुन त बजार आज यो बिन्दुमा पुग्छ, यो बिन्दुमा पुगिसकेपछि मसँग भएका स्क्रिप्टहरू सबै बेचेर म बाहिर निस्किनुपर्छ र बजार जब बियरिसिङ ट्रेन्डमा पुग्छ, बजार लोएस्ट बिन्दुमा आइसकेपछि अब म बजारमा छिरेर स्क्रिप्टहरू विभिन्न कम्पनीहरू उठाउनुपर्छ र यसबाट म अगाडि बढ्नुपर्छ भन्ने आइडिया हुँदो त्यो कसैलाई पनि छैन। तर यति चाहिँ फरक छ, बजारमा जुन लगानीकर्ता हुन्छन्, अनुभवी लगानीकर्ताहरू हुन्छन्, उनीहरूलाई अब बजार कतातिर जाँदैछ, देशको नीति कस्तो छ, आर्थिक नीति कस्तो छ, राष्ट्र ब्याङ्कका नीति तथा कार्यक्रमहरू कस्ता छन्, धितोपत्र बोर्डका कार्यक्रम नीतिहरू कस्ता छन्, तिनीहरूले पनि समग्र बजारलाई प्रभाव पार्ने हुन्छ। यसरी बढ्दै गर्दा मलाई के लाग्यो, सेयर बजारबाट मनग्गे आम्दानी गर्न सकिने रहेछ। त्यो अनुरूपमा बढ्दै गर्दा बजारलाई राम्रोसँग बुझ्ने अवसर पाएँ, बजारबाट नलेज पनि गेन गर्दै गएँ र आफूलाई एउटा सक्षम लगानीकर्ताका रूपमा उभ्याउने अवसर पनि पाएँ। मैले बजारलाई कसरी लिएको छु भन्दा बजार एकदम गरिखाने भाँडोका रूपमा स्थापित गराउन चाहन्छु। अहिले धेरै युवा साथीहरू बजारमा आउनु भएको छ। तपाईँ हामी जस्तै साथीहरू मिलेर बजारलाई अगाडि बढाउने हो। बजार एउटा म आज MBA पास गरेर कुनै पेसा व्यवसायमा नलागिकन पनि बजारबाटै म आफूले गरिखाने भाँडो, बजारलाई गरिखाने भाँडो बनाउँछु भन्दै गर्दा सबैजना युवा लगानी साथीहरूलाई म बजारमा आउन अनुरोध पनि गर्छु। यसरी म नेपालको पुँजी बजारको सम्भावना पनि धेरै राम्रो देख्छु। पुँजी बजारले नयाँ नयाँ उचाइहरू चुम्नेछ भन्ने आशा पनि गरेको छु। मलाई बजारमा अगाडि बढ्दै गर्दा मलाई मनमा के लाग्यो भन्दाखेरि फाइनेन्सियल फ्रिडम र फाइनेन्सियल स्टेबिलिटी भनेको एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने जस्तो लाग्यो। तपाईँ आज बजारमा लगानी गर्दै हुनुहुन्छ, तपाईँले बजारलाई धेरै टाइम पनि दिनु पर्दैन। तपाईँले दिनमा सकेसम्म 2 देखि 3 घन्टा, 3 देखि 4 घन्टा दिनुभयो भने त्यो टाइम बजारका लागि एकदमै धेरै हुन्छ। म आज कुनै पनि पेसा व्यवसायमा आबद्ध छैन, मैले बजारलाई नै एउटा आफ्नो पेसाको बाटो बनाएको छु। यसरी अगाडि बढ्दाखेरि बजारबाट धेरै आम्दानी गर्न सकिन्छ। बजारमा एउटा तीन किसिमका मनोविज्ञानले काम गर्छ। एउटा डर हुन्छ, एउटा लोभ हुन्छ, एउटा आश हुन्छ। बजारमा देखिन्छ धेरै लगानीकर्ताहरू हुन्छन्, आफूभन्दा ठुला ठुला लगानीकर्ताहरू हुन्छन्, उनीहरूले धेरै पैसा कमाएको पनि देखिन्छ। त्यो देख्दा सबै हामी लगानीकर्ताहरूलाई आश पनि लाग्छ र आश लागिसकेपछि हामी बजारमा प्रवेश गर्छौँ। आफूले पनि किनेको स्किप बढ्दै जान्छ, आफूलाई लाग्छ मैले किनेको स्किप बढ्दै गयो भने आफूलाई लोभ लाग्दै जान्छ। मैले आज एक कितामा 100 रुपियाँ कमाएँ, 200 रुपियाँ कमाएँ, मलाई त्यो सेयर बेच्न मन लाग्दैन, लोभ लाग्छ। जब मान्छेलाई लोभले बढ्दै जान्छ, लोभले लाभले बिलाप पनि बनाउँछ र जब आफूले किनेको स्किप फेरि बुम भइसकेपछि आफूले बेच्न सकिँदैन, बेच्न सकेपछि बजार फेरि घटिसकेपछि अब मनमा चिसो पस्छ, डर लाग्न थाल्छ। बजारमा कुनै पनि स्किप किनिसकेपछि किन्न मात्रै जानेर हुँदैन, बजारबाट बेच्न पनि जान्न सक्नुपर्छ। जो मान्छेले राइट टाइममा राइट डिसिसन लिन सक्छ ऊ मात्रै सेयर बजारमा ऊ सफल हुन्छ, ऊ सफल लगानीकर्ताको दर्जामा हुन्छ। तपाईँले सेयर किनिसकेपछि मोस्ट इम्पोर्टेन्ट भनेको बेच्न जान्नुपर्छ। मैले गएको यही बुलमा बजार 2800 को बिन्दुमा थियो। त्यो बिन्दुमा हुँदै गर्दा मैले थुप्रै हाइड्रोबारहरूमा लगानी पनि गरेँ। ती हाइड्रोबार कतिले मलाई मुनाफा पनि दिए। मैले आज सम्झन्छु 500 मा किनेको हाइड्रो मैले 900, 1000 मा पनि बेचेको छु। त्यसले मलाई मनग्गे नाफा पनि गरायो। तर बजार यस्तै बुलमा हुँदै गर्दा आज राम्रा कम्पनी पनि बढ्छन्, नराम्रा कम्पनी पनि बढ्छन्। तर आफूले कसरी लगानी गर्ने, उसको त्यो कम्पनीलाई कसरी एनालाइसिस गर्ने र त्यो अनुसार बढ्नुपर्ने हुन्छ। मैले बजार बढ्दै गर्दा मैले हाइड्रोबारमा थुप्रै लगानी गरेको थिएँ, त्यसबाट धेरैबाट कमाएँ पनि। तर कुनै स्किपबाट मैले यति धेरै घाटा खानु परेको छ। मैले 2-4वटा यस्ता हाइड्रोपावर थिए जो सर्ट टर्मको लागि मैले ट्रेडिङ गरेको थिएँ र त्यो बजारबाट म निस्किहाल्छु भन्दै पनि बजार डाउन ट्रेन्डमा गयो र मैले धेरै पैसा पनि बजारमा गुमाउनु परेको अवस्था छ। बजार बढ्दै गर्दा मैले लास्ट टाइम एचडिएलमा लगानी गरेको थिएँ। बजार बढ्यो, बजार बढ्दै गर्दा मैले लगभग 7200 को रेन्जमा एचडिएलमा पैसा लगाएको थिएँ। बजार त्यसपछि विभिन्न बजारमा रिमरहरू फैलिए। धितोपत्र बोर्डले पनि 52वटा कम्पनीको नेम लिस्टै तोकेर एउटा लिस्टै निकाल्यो। त्यसले गर्दा पनि बजार घट्टामा धेरै मद्दत गर्यो। राष्ट्र ब्याङ्कले 4-12 को सीमा पनि ल्यायो। त्यसले गर्दा धेरै ठुला लगानीकर्ताहरूले आफ्नो सेयर बेचेर लोन सेटल गराउनतिर लागे। अहिले तत्कालै हाम्रो अर्थमन्त्रीले पनि बजार एउटा भरिएको बेलुन हो जस्तो भनिदिनु भयो। त्यसले पनि बजार धेरै घट्यो। तर पनि बजार घट्दै गर्दा एउटा के चाहिने रहेछ भन्दा एउटा अनुभव, बजारबाट अनुभव लिइसकेपछि तपाईँहरू धैर्यता चाहिँ बजारमा कायम गर्नुपर्ने रहेछ। त्यो मैले 7200 मा किन्दै गरेको एचडिएल आज घटेर 5200 मा आयो। म 5200 हुँदा पनि म आत्तिनँ, किनभने मलाई थाहा थियो एचडिएल भनेको बजारको राम्रो स्क्रिप्ट हो, एउटा ब्लू चिप पनि मानिन्छ एचडिएल।
5200मा आउँदा पनि मैले बेचिनँ र मलाई थाहा थियो एक दिन जुन दिन बजार बियरिङ ट्रेन्ड सकेर फेरि माथि जान थाल्छ त्यो दिन बजारले राम्रै प्रगति गर्छ भन्ने लागेको थियो। एचडिएल हुन पनि त्यस्तै भयो। फेरि पनि एचडिएल बढेर 7200 7400 को रेन्जमा आयो। आज हेर्नुहोस् तपाईँ हामी सबै अगाडिको सामु छ, एचडिएलले 100% बोनस दिइसकेको छ। म तपाईँहरूलाई के भन्छु भन्दा लगानी गर्दै गर्दा धेरै राम्रा कम्पनीहरू बजारमा अझै पनि राम्रा कम्पनीहरू छन्। राम्रा कम्पनी छानेर लगानी गर्नुहोस्, त्यसबाट घाटा खानु पर्दैन। तपाईँले आज लगानी गर्दै गर्दा त्यो ब्याङ्क तथा वित्तीय संस्था हुन्छ अथवा हाइड्रो पावर हुन्छ अथवा होटेल हुन्छ, जुन कम्पनीमा नि लगानी गर्दै गर्दा त्यसले आफूलाई दिन सक्ने प्रतिफलको आधारमा लगानी गर्नुहोस्। तपाईँले त्यहाँबाट कहिले पनि धोका खानु पर्दैन। हाम्रो नेपालको पुँजी बजार समग्रमा हेर्नुपर्दा हामी अहिले पनि बामे सर्दैछौँ। हामी नजिकै राष्ट्र भारतलाई हेरौँ, भारतको पुँजी बजार बम्बे स्टक एक्सचेन्ज हेर्नुहोस् अहिले 64,000 65,000 को रेन्जमा छ। अर्को स्टक एक्सचेन्ज 17-18,000 को रेन्जमा छ। अमेरिकाको स्टक एक्सचेन्ज हेर्नुहोस् अथवा हङकङको स्टक एक्सचेन्ज हेर्नुहोस्, सबै कति प्रगति गरेका छन् होला। उनीहरू फन्डामेन्टली स्ट्रङ छन्, उनीहरू आर्थिक अवस्थामा अगाडि छन्, राज्यले लिने नीति तथा कार्यक्रमहरू उनीहरूको राम्रा छन्। तर आज हाम्रो बजार 2800-3000 को रेन्जमा, यो 2800-3000 को रेन्ज हुने नै अवस्था यो जस्टिफाएबलै छैन। किन भन्दा हिजो 1985 मा बजार इन्डेक्स 100 हुँदा आज 2022 मा बजार इन्डेक्स 3000 को अराउन्डमा, यो कुनै पनि हालतमा जस्टिफाएबल छैन। आज बजार अराउन्ड 6-7 को अराउन्डमा हुनुपर्थ्यो। हामी होला हामी त्यति फन्डामेन्टली स्ट्रङ छैनौँ, हाम्रा नीति तथा कार्यक्रमहरू राम्रा छैनन्, सरकारले प्रायोरिटी सेक्टरमा राख्नु पर्थ्यो, त्यो राख्न सकेको छैन। त्यो भन्दै गर्दा पनि नेप्सीको आजको बजार 4000 5000 6000 त्यो अवस्थामा पुग्नु पर्थ्यो, त्यो हुन सकेको छैन। नेपालको पुँजी बजार थुप्रै सम्भावनाहरू छन्। आज हामीसँग पुँजी बजारमा 220 वटा जति कम्पनी छन्, त्यसमा पनि नर्मल्ली 200 वटा जति कम्पनी कारोबार हुन्छन्। अझै पनि हामीसँग बैंक तथा वित्तीय संस्थाहरू छन्, होटेल छन्, हाइड्रो पावर छन्, म्यानुफ्याक्चरिङ छन्, धेरै कम्पनीहरू छन्। यिनमा लगानी गर्ने अवसर पनि छ। अझै यी कम्पनीहरू थपिँदै जानेछन्। हामी कृषि प्रधान देश भन्छौँ, हामीसँग कृषिमा आधारित कुनै पनि कम्पनी छैनन्, रियल सेक्टरका कम्पनीहरू आएकै छैनन्। यी कम्पनीहरू आउँदै गर्दा फेरि पनि बजार बढ्ने नै छ, बजार बढेर नै जाने हो। आज कुनै पनि धेरै युवा साथीहरू आउनुभएको छ बजारमा। आज रुकुमबाट आउनुभएको छ, जुम्लाको एउटा ठिटो आउनुभएको छ, खाडी मुलुकबाट रगत पसिना बगाएर त्यो आफूले कन्जम्सन गरेर सेभिङ गरेर पुँजी बजारमा लगानी गर्नुभएको छ। आज बाटोमा मकै पोल्दै गरेकी आमाले पुँजी बजारमा लगानी गर्नुभएको छ, आइपिओ गर्नुभएको छ। बजार ठुलो हुँदै गएको छ। यो पनि पुँजी बजारको लागि सुन्दर पक्ष हो। जति पनि साथीहरू आज पुँजी बजारमा लगानी गर्न आउनुभएको छ, नवप्रवेशी साथीहरू हुनुहुन्छ, उहाँलाई म केही सुझावहरू दिन चाहन्छु। तपाईँहरू बजारमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँहरू फन्डामेन्टल एनालाइसिस गर्नुहोस्, टेक्निकल एनालाइसिस गर्नुहोस्, तर फन्डामेन्टल एनालाइसिस बेसी गर्नुहोस्। किन भन्दा तपाईँ आज कुनै पनि स्क्रिप्ट किन्दै हुनुहुन्छ भने त्यो कम्पनीको फन्डामेन्टली स्ट्रङ छ कि छैन, त्यसको इपिएस कस्तो छ, त्यसको डिभिडेन्ड हिस्ट्री कस्तो छ, विगतमा दिएका डिभिडेन्ड पोलिसीहरू डिभिडेन्ड कति दिएको छ, उसले त्यो सञ्चालक समितिमा बसेका व्यक्तित्वहरू कस्ता छन् र उसको बिजनेस ग्रोथ कस्तो छ, त्यो हेरेर लगानी गर्नुहोस्। तपाईँले कहिले पनि घाटा खानु पर्दैन। अर्को कुरा, पोर्टफोलियो डाइभर्सिफिकेसनलाई धेरै ध्यान दिनुहोस्। लगानीमा विविधीकरण भनिन्छ। तपाईँले धेरै एउटै सेक्टरका भन्दा पनि विभिन्न सेक्टरका सेयरहरू उठाउनुहोस्, राख्नुहोस्। त्यो गर्दा कुनै एउटा सेक्टर घट्यो, कुनै एउटा सेक्टर बढ्यो भने पनि आफूलाई घटेको खण्ड भने त्यो अर्को सेक्टरले तपाईँको त्यो पूर्ति गर्न सक्छ। त्यसरी लगानीमा विविधीकरण गर्नुहोस्। धेरै लोन लिएर धेरै महत्त्वाकांक्षी भएर पनि लगानी नगर्नुहोस्। यसो गर्नुभयो भने तपाईँहरूको लागि यो फाइदाजनक हुनसक्छ। र डोन्ट पुट अल योर एग्स इन अ सिंगल बास्केट भन्छ, त्यो पनि लगानीमा विविधीकरण हो। धेरै सेयरहरू, एउटै सेक्टरका धेरै सेयरहरू आफूले लगानी नगर्नुहोस्। त्यो गर्न सकेको खण्डमा तपाईँलाई राम्रै हुन्छ। अझै पनि हाम्रो नेपालको पुँजी बजारमा सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। नीतिगत सुधार गर्नुपर्नेछ। सरकारले प्रायोरिटी सेक्टरमा राख्न सकेको छैन, त्यसले सरकारले प्रायोरिटी सेक्टरमा राख्नुपर्नेछ। विदेशी लगानीलाई नेपालमा कसरी भित्राउने भन्ने कुरा एउटा प्रमुख टड्कारोको रूपमा उभिएको छ। त्यसलाई पनि त्यसलाई पनि समायोजन गर्न सकेको खण्डमा नेपालको पुँजी बजार सुन्दर छ, भविष्य उज्जवल छ। तपाईँ हामी युवा लगानीकर्ताहरू थपिँदै जाने हो, बजारलाई राम्रो विकास गराउँदै जाने हो, बजारलाई नयाँ उचाइमा लगाउने हो। हामी त बल्ल सगरमाथा चढ्नु छ, हामी तल फेदीमा छौँ। यो बाटो लामो छ, यो यात्रा लामो छ, तर गन्तव्य मिठो छ। हामी सबै युवा लगानीकर्ताहरू बजारमा आउँ, बजारलाई सशक्त बनाऊ, एउटा गरी खाने भाँडो बनाऊ बजारलाई। यति नै भन्न चाहन्छु। धन्यवाद।